नमस्कार, आज पनि अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित भएको छु। मेरो नाम हो जीवन थापा, तपाईँ हेर्दै हुनुहुन्छ ओके टेक नेपाल। आजको यस भिडियोमा म तपाईँलाई जानकारी गराइरहेको छु ई सेवाबाट कसरी चाहिँ इलेक्ट्रिसिटीको बिल तिर्न सकिन्छ त, ई सेवाबाट कसरी बिजुलीको बिल पेमेन्ट गर्न सकिन्छ त भन्ने बारेमा तपाईँहरूलाई विस्तृत जानकारी लिएर आएको छु। यो भिडियोलाई कम्प्लिट वाच गर्नु होला। यो भिडियोलाई तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूलाई ई सेवाबाट बिजुलीको बिल तिर्ने सम्बन्धी कुनै पनि जिज्ञासा रहन्न तपाईँको मनमा, र तपाईँहरूले पनि सजिलैसँग आफ्नो घरको वा छरछिमेकीको साथीभाइहरूको बिजुलीको बिलहरू तिर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई ई सेवा एकाउन्ट नै बनाउन आउँदैन, ई सेवा एकाउन्ट नै तपाईँको छैन, अथवा तपाईँले ई सेवा नै खोल्नु भएको छैन, ई सेवा एकाउन्ट तपाईँको छैन भने चाहिँ यतापट्टि आई बटनमा मैले लिङ्क दिएको छु होइन, अथवा तल डिस्क्रिप्सनमा पनि लिङ्क रहेको छ हाउ टु क्रिएट ई सेवा एकाउन्ट भनेर। त्यहाँ गएर क्लिक गरेर तपाईँले ई सेवा एकाउन्ट कसरी गर्ने, कसरी भेरिफाई गर्ने भन्ने बारेमा तपाईँले विस्तृत जानकारी लिन सक्नुहुनेछ, र तपाईँहरूले त्यसपछि चाहिँ इलेक्ट्रिसिटीको बिल तिर्न सक्नुहुनेछ। एउटा कुरा जानकारी गराउन चाहन्छु, बिजुलीको बिल तिर्दा चाहिँ हामीहरूलाई क्यासब्याक आउँदैन र रिवार्ड पोइन्ट पनि आउँदैन, र यो चाहिँ तपाईँहरूले अरूको तिर्दिनुहुन्छ, तपाईँहरूले व्यावसायिक रूपमा तिर्दै हुनु यो सुरु गर्दै हुनुहुन्छ, अथवा छरछिमेकीहरूको यताउति गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई क्यासब्याक आउँदैन। उहाँहरूसँगबाट केही पर्सेन्ट चाहिँ तपाईँहरूले लिनुपर्ने हुन्छ। आफ्नो घरको तिर्नको लागि चाहिँ तपाईँहरूले मजाले युज गर्न सक्नुहुन्छ। तपाईँहरूले आफूले युज ई सेवा युज गर्नुहुन्छ भने आफ्नो घरको इलेक्ट्रिसिटीको बिल तिर्नको लागि तपाईँहरू उसमा के अरे विद्युत प्राधिकरणको अफिसमा जानु पर्दैन। तपाईँहरूले घरै बसी बसी मजाले आफ्नो मोबाइलबाटै ई सेवाको बिल चाहिँ ई सेवाबाट इलेक्ट्रिसिटीको बिल चाहिँ तिर्न सक्नुहुन्छ। त्यो कसरी गर्ने भन्ने बारेमा तपाईँहरूलाई म प्र्याक्टिकली गरेर देखाउन गइरहेको छु। भिडियो सुरु गर्नु भन्दा पूर्व एउटा सानो जानकारी गराउन चाहन्छु, हाम्रो च्यानलमा नयाँ भएको छ भने एकपल्ट तलपट्टि रहेको सब्सक्राइबको बटनमा क्लिक गरेर साइडमा आउने घन्टीलाई पनि क्लिक गरेर अल गर्नुहोला, ताकि हामीहरूले प्रस्तुत गर्ने हरेक टेक्निकल सम्बन्धी भिडियोहरूको पहिलो नोटिफिकेसन तपाईँहरूले जानेछ। यो भिडियो राम्रो लाग्यो, तपाईँहरूलाई पनि उपयोगी लाग्यो भने एकपटक लाइक गर्नुहोला। यो भन्न चाहन्छु र ढिला नगरी आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। ओके, फर्स्टमा त तपाईँहरू आफ्नो मोबाइलको ई सेवा एकाउन्ट खोल्नु होला। ई सेवा एकाउन्ट खोलिसकेपछि यस्तो खालको रेमेस आउने गर्दछ, तपाईँहरूलाई थाहा भएको कुरा हो। त्यसपछि चाहिँ तपाईँहरू यहाँबाट सिम्पली इलेक्ट्रिसिटीमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यस्तो खालको रेमेस खोल्ने गर्दछ। त्यसपछि यहाँनिर एनए काउन्टर यहाँ भनेको हुन्छ। यहाँ चाहिँ तपाईँहरूले आफ्नो काउन्टर जुन काउन्टरबाट चाहिँ त्यो बिल रिलिज भएको छ त्यो काउन्टरको एड्रेस चाहिँ राख्नुपर्ने हुन्छ। ओके, म चाहिँ यहाँ बुटवल राखिदिन्छु। त्यसपछि यहाँनिर एससी नम्बर भनेको हुन्छ। एससी नम्बर भनेको मैले तपाईँहरूलाई डिस्प्लेमा पनि देखाइरहेको छु, र यस्तो खालको हुने गर्दछ, र यो चाहिँ कहिलेकाहीँ तलमाथि भएर आएको हुन्छ। यो चाहिँ फर्स्टमा 00, त्यसपछि होइन कुनै अङ्क, त्यसपछि फुलस्टप, त्यसपछि फेरि कुनै अङ्क, त्यसपछि फुलस्टप, फेरि कुनै अङ्क भनेर आएको हुन्छ होइन। एक्जाम्पलको लागि चाहिँ मैले डिस्प्लेमा पनि देखाइरहेको छु, हेर्न सक्नुहुनेछ। त्यसपछि म चाहिँ यहाँ मसँग भएको सिरियल नम्बर एससी नम्बर राख्न चाहन्छु। ओके, यहाँनिर 004. ओके, मैले एससी नम्बर राखिसकेको छु, र त्यसपछि तलपट्टि चाहिँ कस्टमर आइडी राख्नुहोला। कस्टमर आइडी चाहिँ एससी नम्बरको ठ्याक्कै मुनिपट्टि रहेको हुन्छ बिलमा पनि, यहाँनिर पनि रहेको छ। यहाँ चाहिँ मैले कस्टमर आइडी राखिदिन्छु। ओके, त्यसपछि यो सबै फिलअप गर्नुभयो भने चाहिँ प्रोसेस गर्नुहोला। त्यसपछि प्रोसेस गरिसकेपछि तपाईँहरूको सबै डिटेल्सहरू, त्यो बिलको डिटेल्सहरू यहाँनिर आउने गर्दछ। सबै नाम होइन, एससी नम्बर, कस्टमर आइडी, काउन्टर, त्यसपछि टोटल ड्यु एमाउन्ट लगायतका सम्पूर्ण आउने गर्दछ। यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ चैतको यति, वैशाखको यति, जेठको यति, असारको यति भनेर सम्पूर्ण डिटेल्सहरू यहाँनिर आएको हुन्छ। त्यसपछि तपाईँहरूले मेक एडभान्स पेमेन्टमा क्लिक गरेर एडभान्स स्वरूप पैसा अझै धेरै पनि राख्न सक्नुहुनेछ तपाईँहरूले। त्यसपछि तलपट्टि त्यति गर्नुभयो भने बिल तिर्नको लागि तलपट्टि मोबाइल नम्बर भनेको छ। मोबाइल नम्बरमा तपाईँहरूले जसको बिल राख्दै हुनुहुन्छ, जसको बिल तपाईँले तिर्दै हुनुहुन्छ उसको नम्बर चाहिँ राखिदिनु होला। यहाँनिर मैले नम्बर राखिदिन्छु। त्यसपछि नम्बर राखिसक्नुभयो भने त्यसपछि यहाँनिर तलपट्टि एमाउन्ट अनि एनपिआर भनेर आएको हुन्छ। यसपछि चाहिँ तपाईँहरूले ह्याभ अ प्रोमो कोड भनेको छ, प्रोमो कोड छ भने प्रोमो कोड राख्नु पनि सक्नुहुनेछ तपाईँहरूले। ओके, त्यसपछि प्रोसेस गर्नुहोला। त्यसपछि प्रोसेस गरिसकेपछि फेरि पनि यहाँनिर फेरि पनि तपाईँहरूले कन्फर्म गर्नको लागि डिटेल्सहरू देखाउने गर्दछ, सो गर्ने गर्दछ। यहाँनिर बिलमा भएको नाम र यहाँ भएको नाम चाहिँ एकपटक चेक गर्नुहोला, एससी नम्बर चेक गर्नुहोला, काउन्टरहरू कस्टमर आइडी पनि चेक गर्नुहोला। ओके, त्यसपछि चाहिँ कन्फर्म गर्नुहोला यहाँनिर जति एमाउन्ट आएको छ त्यति एमाउन्टै तपाईँहरूको पे हुनेछ। त्यसपछि चाहिँ
यहाँनिर त्यसपछि फिङ्गर प्रिन्ट छ भने फिङ्गर प्रिन्ट राख्दा हुन्छ, त्यसपछि चाहिँ फिङ्गर प्रिन्ट छैन भने युज पासवर्ड अर एमपिन भनेको छ, युज गर्दा पनि हुन्छ। ओके, म फिङ्गर प्रिन्ट राख्दिएँ। ओके, त्यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो बिल चाहिँ पेमेन्ट भइसकेको छ, यहाँनिर सम्पूर्ण डिटेल्सहरू आइसकेको छ। र यसलाई चाहिँ तपाईँले सेभ गर्न चाहनुहुन्छ अथवा कसैलाई पठाउन चाहनुहुन्छ भने चाहिँ यहाँनिर माथिपट्टि यो कुनामा रहेको यो अप्सनमा पिडिएफको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ यो तपाईँहरूको डिभाइसमा चाहिँ सेभ हुनेछ। त्यसपछि चाहिँ त्यसलाई चाहिँ तपाईँले अन्त रिफर गर्न सक्नुहुन्छ अथवा त्यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। ओके, यो जानकारी यति नै थियो। यो भिडियो राम्रो लाग्यो भने एकपटक लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट पनि गर्न सक्नुहुनेछ। आगामी दिनहरूमा अन्य नयाँ टपिकको साथमा अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। नमस्कार, बाई बाई, टेक केयर। तपाईँको आगामी दिन शुभ रहोस्। अलवेज किप स्माइलिङ।